आज तपाईले म आँपको अचार घरमा कसरी तयार गर्ने यो बताउँछु तपाईलाई फर्स्टमा यो आँप मैले बाहिरबाट टिपेर ल्याएँ त्यसको बादमा यो तकरीबन तपाईको 4 केजी छ होला 4 केजीको आँप पोछ्नेलाई धोएर एकदम सफा गरेर यसलाई पुछेर एकदम सफा त्यसको बादमा यसको यो जुन चाहिँ छ यसलाई काटेर यसको सबै काटेर निकाल्नु पर्यो यसलाई फर्स्टमा स्टार्टिङमा पछि देख्नु भयो मैले यो सबै यसको बेन्डा यसको मुनिको बेयर सबै छिलिसके छिलिसकेर यसलाई अब यसलाई म काट्ने तरिका बताउँछु तपाईलाई काट कसरी काट्नु यो हेर्नुस् यसलाई पीसेस पीसको हिसाबले तपाईलाई जुन चाहिँ उयो मन पर्छ जत्रो ठुलो या त सानो मन पर्छ मेरोमा चाहिँ यहाँ आम कटर छैन के कारणले गर्दाखेरि म यहाँ कुकुरले काट्दै छु र यसलाई चाहिँ तपाईले यसरी निकाल्नु पर्छ यो जुन चाहिँ भिडियोको यसलाई र तपाईलाई आफ्नो जो सुविधा लाग्छ जुन चाहिँ सुविधा लाग्छ त्यही सुविधाले तपाईले आफ्नो उयले काट्न सक्नुहुन्छ यसरी यसलाई कतिको पीस बनाउनुहुन्छ त्यही हिसाबले तपाईले काट्न सक्नुहुन्छ र यसमा अझैको यो मैलाहरु तपाईले यसरी निकाल्नुस् किनभने यसले आफ्नो अचार खराब हुन सक्छ तपाईले म देखाइदिन्छु काटेर रेडी गरेको छु यहाँ हेर्नुस् एकदम साफ सफाई आफ्नै हातले काटेर बनाएको जस्तै यो लामोलाई तपाईले अलिक सानो पनि गर्न सक्नुहुनेछ यसो गरेर अब म यसलाई 1 घण्टाको लागि या त 1-2 घण्टाको लागि म यसलाई नुन र हल्दी हालेर यसको पानी निकाल्नको लागि छोड्दिन्छु यसलाई ढाकेर राख्छु त्यसको बादमा फेरि अगाडिको प्रोसेस तपाईलाई म बताउँछु यसमा तपाईले तकरीबन यहाँ यसमा हाल्नुस् 1, 2, 3, 4, 5 चम्ची जति यो हाल्नुहोस् त्यसको बादमा यसलाई नमक अचारमा यो जति सक्दो ज्यादा नमक हालेर राम्रो किनभने यसले अचारलाई धेरै टाइमसम्म यसलाई यो राम्रो बनाएर राख्छ ताकि हाम्रो अचार बिग्रिँदैन यो नमक फेरि बादमा यो नुनलाई फेरि बादमा पनि हामीले हाल्नुपर्छ यो अहिले मैले एक मिनट हालेको छु तकरीबन यहाँ 200 ग्राम 4 केजीको लागि 200 ग्राम अहिले हालेको छु बादमा र 200 ग्राम हालिसकेर तपाईँ नमक नुन हालिसकेर तपाईँलाई यसलाई चलाउनु पर्छ किनभने यसले चाहिँ मजाले यसको मिटियोस् तलदेखि तपाईको एकदमै राम्रोसँगले यो मिक्स भइसकेको छ यहाँ तपाईले देख्नु हुन्छ अलिकति जुम गर्नु यहाँ हेर्नुस् हो यो नुनले चाहिँ तपाईको के हुन्छ भने पानी पनि निस्किन्छ प्लस यसले चाहिँ अचार पनि धेरै समयसम्म राम्रो हुन्छ र यसको टेस्ट पनि बढाउँछ यसले र अब तपाईको यो मिक्स भइसकेको तपाईले देख्नु भयो अहिले हेर्दा हेर्दा यसको एकदम स्मेल पनि दामी आउन थालेको छ र म यसलाई अब 2 घण्टाको लागि म यसलाई छोपेर राख्दिन्छु ताकि हाम्रो यो राम्रो होस् गर्ने मसला तपाईँले यसरी नै बजारमा पनि मसला यो अचारको मसला पाउनुहुन्छ तर मैले यो चाहिँ एकदमै आफ्नै हातले आफ्नै घरमा तयार गर्दैछु यसमा तपाईँको यो छ सौँफ छ तपाईँको 50 ग्राम त्यसको बादमा यो 100 ग्राम छ तपाईँको यो तोरी यसलाई हामी भुटेर बादमा ग्राइन्डर गर्छौँ यो तपाईँको साबुत धनियाँ त्यसको बादमा यो मेथी यो हिङ त्यसको बादमा यो कालो जिरा र तपाईँको यो जिरा र यो खोर्सानी चाहिँ यो बादमा तपाईँलाई बताउँछु यो चाहिँ अहिले मैले तपाईँलाई देखाउनुको लागि मात्रै राखेको र म यहाँनिर मेरो अहिले कराई गरम हुँदैछ कराई गरम भएपछि म पहिला अब यसलाई म यसलाई
तपाईले हल्का भुन्नुस् हल्का भुन्नुस् यसको कलर चेन्ज हुन्छ सम्म तपाईले भुन्नुस् यसलाई यस्तै प्रकारले अरुलाई पनि तपाईले भुटेर र चिसो बनाएर त्यसको बादमा ग्राइन्ड गरेर म त्यसको मसला तपाईलाई बादमा बताउँछु यो फिनिश भइसकेपछि तपाईलाई म यसको यसको चिज तपाईले सिम गरेर गर्नुस् यसलाई यसको कलर चेन्ज हुन सुरु भयो यहाँ हेर्नुस् डडिन्जेल सम्म गर्नु हुँदैन किनभने अचारको फेरि टेस्टै खराब हुन्छ अनि भनिसकेपछि यो मेरो उयो गरेको छु त्यसको बादमा यो तपाईको कालो जीरा यसलाई भुटेको मात्रै हो यसलाई ग्राइन्ड गरे भने तपाईको यो के हुन्छ भने यो तितो हुन्छ र अचारमा पनि त्यसको टेस्ट आउँदैन र यतिकै लगाएको तपाईले राम्रो र त्यसको बादमा यो तपाईको यो जीरा जीराको कलर हेर्नुस् भुटेको बादमा र यो धनिया हेर्नुस् र यो तपाईको तोरी तोरी भुटेर चाहिँ तपाईको यो यसलाई मैले ग्राइन्ड गरेको र यो तपाईको मेथी र यो चाहिँ तपाईको सौंफ र अब 2 घण्टा बादमा चाहिँ तपाईलाई म त्यो त्यसको त्यहाँ के प्रोसेस भएको छ त्यसको बारेमा तपाईलाई म बताउँछु 2 घण्टाको बादमा अब यसको हालत हेर्नु यो हेर्नुस् यो पानी पुरा यहाँनिर छोडिसकेछ अहिले अब यसलाई तपाईले म के गर्छु भने तपाईको यसलाई तपाईले घाममा कमसेकम 6 घण्टा यता 6 घण्टा तपाईले घाममा यसलाई उतारो यसरी यो नाङ्लोमा या त कोही प्लास्टिकको बर्तन यसको फ्ल्याटमा तपाईले यसरी उतारो राख्नुस् ताकि तपाईको यो सुकोस् यो सुक्यो भने के हुन्छ तपाईको यो सुक्यो भने तपाईको अगर पानी सुकेन भने अचार खराब हुने चान्सेस हुन्छ त्यो कालो बस्ने चान्सेस हुन्छ त्यही कारण तपाईले यसलाई उतारो राख्नुस् यसरी यो तपाईलाई म पानी देखाइदिन्छु यी पानी यहाँ जुम गर्नु यी पानी यसरी यो पानी हेर्नुस् जोबाट निस्केको पानी अब म तपाईलाई 6 घण्टासम्म तपाईको अब यो मेरो अन्तिम हेर्नुस् यसलाई म 5-6 घण्टाका लागि म अब यो यसमा फ्रेमको तल राखिदिन्छु र यसको यो अहिले नै गरम हुन सुरु भयो हेर्नुहोस् यो अहिले नै नरम हुन सुरु भयो र अब यसलाई म फ्रेमको तल राख्ने यसले फ्याँको यसकोबाट निस्केको पानी यहाँ हेर्नुहोस् यो यो पानीलाई के गर्छु भने यसलाई अहिले तारेर राख्छु म यो यसलाई स्टेनरमा यसलाई छानेर छन्नीमा छानेर राख्छु र बादमा यो मसलासँग मिक्स गर्दा जरुरत पऱ्यो नि यो पानीलाई म मिक्स गर्छु किनभने यो पानीलाई म फ्याँदिनँ किनभने यसमा नमक र यो यसको अमिलोपन पनि यसमा छ र यसले अचारलाई राम्रो गर्छ त्यही कारण म तपाईँलाई यो बादमा यो अब यो 6 घन्टाको या त 5 घन्टाको बादमा यसलाई म तपाईँलाई कसरी गर्ने यसको प्रोसेस मैले मसला रेडी गरेर राखेको छु त्यसको र त्यसको कहानी त्यसको त्यो कसरी गर्ने त्यो म तपाईँलाई बताउँछु मेथी र यो हिङ र यो चाहिँ अब लास्ट प्रोसेस हो तपाईँको अन्त यो सौंफ हो यो जीरा यो धनिया र यो तोरीको तोरीलाई मैले पिसेको यो कालो जीरा यो तपाईँको हल्दी यो खोर्सानी यो तपाईँको नुन र अघि मैले तपाईँलाई भन्नु बिर्सेछु यो चाहिँ तपाईँको तेल सरसोको तेललाई चाहिँ मैले गरम गरेर चिसो गरेको छु र यो तपाईँको भेनिगर र अब लास्ट प्रोसेस हेर्नुहोस् सबभन्दा पहिला म तपाईँलाई देखाउँछु यो एकदमै आँप मैले 6 घन्टा सुकाएँ घाम त पाइनँ र यो यसलाई मैले फ्यानको हावामा सुकाएँ यो हेर्नुहोस् एकदमै नरम भइसकेको छ यो एकदमै ड्राई भइसकेको छ यसमा मोइस्चर चाहिँ हुँदैन मोइस्चर छ भने चाहिँ तपाईँको पानी छ भने चाहिँ यसले के हुन्छ भने यसले हाम्रो अचार खराब हुने चान्सेस हुन्छ र यो म हिङ हालेछु यो तपाईँको जिरा जिरा पाउडर मैले आफै तयार गरेको तपाईँकै छेउमा तयार गरेको र यो सरसो र तोरी र यो तपाईँको धनियाँ र यो कालो जिरा त्यसको बादमा यो तपाईँको अघि पनि हर्दी हालेको छ र यो हर्दी चाहिँ अहिले म कम्ती हाल्दैछु
यो खोर्सानी चाहिँ जो तपाईलाई जति पिरो मन पर्छ त्यति हाल्न सक्नुहुनेछ यसको प्रिजर्भ गर्ने चाहिँ यो नुन नै हो जति तपाईले नुन चाहिँ अचारमा नुन हालेको राम्रो म कम्ती मात्रामा यसलाई भेनेगर पनि हाल्दैछु भेनेगर नामका लागि मात्रै को मैले तपाईलाई बताएको थिएँ यो गाछेको यो जुन चाहिँ यसको रस यसको पानी निकलेको थियो यो पानीलाई नै म हालेर मिक्स गर्दैछु राम्रो किनभने यो चाहिँ तपाईँको जति सक्दो यो मिक्स भयो त्यति यसमा फुट्यो भने तपाईँले र म अलिकति यसलाई तेल पनि हाल्छु यो सरसोको तेललाई मैले गरम गरेर राखेको थिएँ र ठन्डा गरेर यति नै टेस्टी र हुन्छ भने त्यही अनुसारले यो आफूले घरमा बनाएको चाहिँ अब तपाईँलाई नै सेटिस्फाई पनि हुन्छ र यो रस चाहिँ अझै पनि हाल्दैछु म घरमा बनाउनु चाहिँ अचार तपाईँलाई बनाएको देखेको कसरी बनाउँछ र तपाईँको तयारी भयो आँपको अचारको एकदमै मिक्स भयो राम्रोसँगले यसमा ज्यादा गिलो बनाउनु हुँदैन किनभने त्यो गिलोले गर्दा बिग्रिने अचार बिग्रिने चान्सेस हुन्छ यसको मोइस्चर मोइस्चरले गर्दा र त्यसलाई चाहिँ के हेर्नुहोस् अचार एकदमै यो अब म तपाईँलाई कसरी देखाउँछु मैले यो प्लास्टिकको बोतल या सिसाको बोयमा पनि हाल्न सकिन्छ यो अचारलाई र मैले दुईवटा प्लास्टिकको यो उयोलाई तयार गरेको छु सायद यो दुईवटामा आउँछ होला भन्ने मेरो आशा राखेको छु तपाईँले अचार भर्दा चाहिँ के कसरी भर्नुहोस् यसलाई भरिसकेको छु अब म यसमा यो मैले अघि गरम गरेर चिसो पारेको तेल थियो त्यो म हालेर देखाउँछु कसरी हाल्ने त यो हेर्नुहोस् ए यो मुखसम्म आयो
यहाँसम्म तेल छ हेर्नुहोस् यहाँसम्म तेल आयो तल खाँदेकोले गर्दा तेल यहाँसम्म आयो यहाँ पनि हेर्नुहोस् यहाँसम्म तेल लाग्छ लु हेर्नुहोस् पुरा तेल यसरी बनाउनुहुन्छ र थ्याङ्क यू।